साथीहरु नमस्कार, स्वागत छ तपाईलाई। आजको यस भिडियोमा हामी प्रदेश लोक सेवा आयोग सुदूरपश्चिम प्रदेशले प्रदेश निजामती सेवा अन्तर्गत नेपाल शिक्षा सेवा शिक्षा प्रशासन समूह पाँचौँ तह प्राविधिक सहायक पदका लागि मिति 2079 भदौ 25 गते प्रथम चरणको परीक्षामा सेवा सम्बन्धी सोधेका 50 प्रश्नहरू पाठ्यक्रममा उल्लेखित एकाइको क्रममा चर्चा गर्नेछौँ। आशा छ भिडियो अन्तिम समय र साथ दिनुहुनेछ। प्रश्नपत्र र नोट्स डिस्क्रिप्सन बक्समा राखिएको छ, कृपया चेक गर्नुहोला। पहिलो एकाई शिक्षाको परिचयबाट सोधिएको छ, शिक्षाको वास्तविक अर्थ के हो? दिएका विकल्पहरूमध्ये शिक्षाको वास्तविक अर्थ पूर्णता प्राप्त गर्नु हो। त्यस्तै विद्यालयमा शिक्षाको माध्यम नेपाली भाषा, अङ्ग्रेजी भाषा वा मातृभाषा हुने व्यवस्था छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम मातृभाषा शिक्षा दिने विद्यालयको अनुमति लगायत नियमन गाउँपालिका वा नगरपालिकाले गर्ने व्यवस्था छ। दोस्रो एकाई बाल विकाससँग सम्बन्धित प्रश्नमा जन्मदेखि वयस्क अवस्थासम्मको विकासात्मक अवस्थामध्ये कुन अवस्थालाई नकारात्मक अवस्था भनिन्छ भनेर सोधिएको छ। यसको सही जवाफ यौवन अवस्था हो। त्यस्तै उत्तर बाल्यावस्थाका केटाकेटीहरूको सामाजिकीकरणमा आफ्नै उमेरसम्मको भाषा, फेसन र व्यवहारको प्रभाव अधिक हुन्छ। र दिएका अनौपचारिक निकायहरूमध्ये खेलकुद गतिविधिबाट बालबालिकाहरूमा सामाजिक गुणको विकास हुन्छ। तेस्रो एकाई सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरूबाट सोधिएको छ, शिक्षण र सिकाइका सम्बन्धमा कुन भनाइ ठिक छ? दिएका भनाइहरूमध्ये भनाइ डी सही छ। शिक्षण सिकाइका लागि प्रदान गरिने वातावरण हो भने सिकाइ व्यवहारमा आउने परिवर्तन हो। त्यस्तै कार्यपरक सम्बन्धन सिकाइले प्रतिक्रियामा जोड दिन्छ र सिकाइको प्रमुख आधार विद्यार्थी हो। शैक्षणिक योजनाका प्रमुख अङ्गहरू उद्देश्य, स्रोत सामग्री, विधि वा प्रक्रिया र मूल्याङ्कन हुन्। विद्यालयको विकेन्द्रीकृत सुधार प्रक्रिया विद्यालय सुधार योजनासँग सम्बन्धित छ। कक्षामा शिक्षण गर्दा शिक्षण विधिको छनौट पाठको उद्देश्यका आधारमा गरिन्छ र दिइएका शिक्षण विधिहरूमध्ये प्रवचन विधि शिक्षक केन्द्रित शिक्षण विधि हो। विद्यार्थीहरूको प्रभावकारी सिकाइका लागि श्रव्य दृश्य शिक्षण सामग्रीहरू बढी उपयुक्त हुन्छन् र शिक्षामा सूचना प्रविधिको प्रयोगको मुख्य चुनौती प्राविधिक जनशक्ति अभाव हो। समावेशी शिक्षा भन्नाले सबै बालबालिकाको सिकाइमा सहभागिता रहने शिक्षालाई बुझिन्छ। पाठ्यक्रम प्रारूपले प्राविधिक साक्षरतालाई वैयक्तिक सिप अन्तर्गत राखेको छ। त्यस्तै पाठ्यक्रम प्रारूपले प्रदेश स्तरलाई कक्षा 10 सार्वजनिक परीक्षा सञ्चालन र प्रमाणीकरण गर्ने जिम्मेवार बनाएको छ। निर्माणात्मक मूल्याङ्कनका आधारमा कक्षा उन्नति गर्नु आधारभूत तहमा उपयुक्त हुन्छ। विद्यार्थीको लेखनशिपको लेखाजोखा गर्न विषयगत प्रश्न बढी उपयोगी देखिन्छ। वस्तुगत प्रश्नको सबैभन्दा असल पक्ष मूल्याङ्कन गर्न सजिलो र छिटो हुन्छ। तल दिइएका विकल्पहरूमध्ये फर्निचर व्यवस्थापन कक्षा कोठा व्यवस्थापन हो। आधारभूत शिक्षा कक्षा 1-3 उद्देश्य अन्तर्गत देशप्रेम र राष्ट्रिय एकताको भावना समावेश गरिएको छैन र अनलाइन शिक्षामा देखेको प्रमुख चुनौती असमान पहुँच हो। विद्यालयको शैक्षिक तथ्याङ्क फ्ल्यास रिपोर्ट जेठ 8 र चैत्र 23 बनाइन्छ। नेपालको विद्यालय शिक्षाको शैक्षिक तथ्याङ्कको विश्लेषण मूलत विद्यालय तथ्याङ्कको आधारमा गरिन्छ। स्थायी शिक्षक बढुवाको मूल्याङ्कन गर्दा नोकरीको ज्येष्ठता बापत बढीमा 35 दिइन्छ। तलका मध्ये कर्तव्य कार्य विवरणमा समावेश गरिँदैन। सङ्गठनमा हुने छड्के सञ्चारमा सूचनाहरू विभिन्न विभाग र कार्यालयहरूबीच प्रवाहित हुन्छन्। खुला तथा दूर सिकाइ प्रणालीको लक्षित समूह नियमित शिक्षा प्रणालीको माध्यमबाट शिक्षा आर्जन गर्न नसक्ने र नपाउनेहरू हुन्। नेपाल खुला विश्वविद्यालयको स्थापना विक्रमसम्म 2073 भएको हो। विद्यालय स्तरमा पढाउन नेपाली भाषामा लेखिएको पहिलो पाठ्यपुस्तक अक्षराङ्क शिक्षा हो। राणाहरूका सन्तानका लागि मात्र भनी खोलिएको दरबार स्कुल विक्रमशः 1942 सर्वसाधारणका लागि पनि खुल्ला भयो। अक्षराङ्क शिक्षा पुस्तकका लेखक जयपृथ्वीबहादुर सिंहको नाम सुदूरपश्चिम प्रदेशको बझाङ जिल्लासँग जोडिएको छ। उनी बझाङी राजा हुन्। निजामती सेवा ऐन 2049 अनुसार कुनै एक अपाङ्गता भएकी महिलाले निजामती सेवामा उम्मेद्वार हुन चाहेमा अधिकतम उमेर 40 हो। राष्ट्रिय शिक्षा आयोग 2049 प्रतिवेदनले तोकेअनुसार उच्च शिक्षाका 4 तहहरू प्रवीणता, प्रमाणपत्र वा डिप्लोमा, डिग्री र अनुसन्धान हुन्। राष्ट्रिय शिक्षा आयोग 2049 प्रतिवेदनले अनौपचारिक शिक्षालाई आधारभूत साक्षरता, साक्षरोत्तर र दूरशिक्षा गरी 4 तहमा विभाजन गरेको छ।
उच्च माध्यमिक शिक्षा ऐन 2046 ले प्रवीणता प्रमाणपत्रलाई माध्यमिक विद्यालयमा स्थानान्तरण गर्ने व्यवस्था गरेको थियो। विगतमा भएका शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्रलाई खारेज गरी तिनले गर्ने कार्यलाई शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई जिम्मेवारी दिइएको छ। राष्ट्रिय शिक्षा नीति 2076 समावेश भएका उद्देश्यहरूभित्र दिइएका विकल्पमध्ये बालबालिकाको सर्वाङ्गीण विकास पर्दैन। नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्य 12 निर्धारण गरिएको छ। 11 उद्देश्यमा मुख्य गरी जलवायु परिवर्तन र विपद व्यवस्थापन गर्न सक्षम बनाउने कुरामा जोड दिइएको छ। चालु आवधिक 15 योजनामा आधारभूत शिक्षाको उद्देश्य शिक्षालाई अनिवार्य तथा निशुल्क बनाउने राखिएको छ। सुदूरपश्चिम प्रदेशको आर्थिक वर्ष 2078-79 योजना तथा नीतिमा स्वास्थ्य र शिक्षाको विकासलाई पहिलो प्राथमिकतामा राखिएको छ। नेपाल सरकारको नीति तथा कार्यक्रम 2079-80 प्रत्येक प्रदेशमा कम्तीमा एउटा मेडिकल कलेज सञ्चालन गर्ने नीति लिने उल्लेख छ। नेपालको वर्तमान शिक्षा नीति अनुरूप कक्षा 9-12 समूह माध्यमिक शिक्षा अन्तर्गत पर्दछ। सबैका लागि शिक्षा सम्बन्धी दोस्रो विश्व सम्मेलन डकारमा सन् 2000 अप्रिलमा भएको थियो। शिक्षामा समान अवसर दिनका लागि छनौटमा असर पार्ने सामाजिक तत्त्वहरूमा तलका मध्ये भाषा र जनसङ्ख्या पर्दैन। राष्ट्रिय परीक्षा बोर्डको स्थापना विद्यालय क्षेत्र विकास कार्यक्रमसँग सम्बन्धित छ। विश्वविद्यालय अनुदान आयोगको काम उच्च शिक्षाको स्तर वृद्धिका लागि कार्यक्रम तर्जुमा गर्नु हो र कार्यालयले कर्मचारीको सोचाइ र व्यवहार सेवाग्राहीमुखी बनायो भने सेवाग्राहीमुखी सेवा हुन्छ। भिडियो अन्तिम समय हेरेर साथ दिनुभएकोमा आभार व्यक्त गर्दछौँ। तपाईँलाई यो भिडियो सामग्री कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझावहरू कमेन्ट बक्समा लेख्न, मन परेमा लाइक गर्न, सेयर गर्न नबिर्सनुहोला। साथै यस्तै जानकारीमूलक शैक्षिक सामग्रीको लागि च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। धन्यवाद।